बहस परिवर्तनको। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनको यो विशेष प्रस्तुतिमा तपाईँलाई स्वागत छ। म नरेन्द्र खनाल। दर्शकवृन्द, यति बेला असार सुरु भएको छ र किसानहरू धमाधम खेतीपातीमा व्यस्त हुनुपर्ने बेला आएको छ। तर यस्तो विषम परिस्थितिमा सरकार भन्छ मल छैन। वास्तविक किसानहरू के भन्छन् त भन्ने बारेमा कुराकानी गर्नको लागि आज हामीले राष्ट्रिय कृषक समूह महासङ्घका उपाध्यक्ष पञ्चकाजी श्रेष्ठलाई स्टुडियोमा निम्ताएका छौँ। श्रेष्ठजी, स्वागत छ कार्यक्रममा। सन्चै राम्रो हुनुहुन्छ नि? अब स्थानीय तह निर्वाचन सम्पन्न भइसकेपछि केही परिवर्तन होला, किसानले पनि राहत पाउलान्, किसानका आवश्यकता पनि पुरा होलान् भन्ने अपेक्षा पनि थियो र छँदैछ। र अर्कोतिर चाहिँ असार सिजन सुरु भएको छ, धान रोप्ने चटारो छ, तर सरकार भन्छ मल छैन। कस्तो अवस्था? अब यो हुन त स्थानीय निकायले गर्ने चाहिँ केही पनि होइन, खास त उहाँहरूको मलमा हात हुँदैन, उहाँले वितरण प्रणालीमा सहयोग गर्ने काम हो। अहिले भन्ने चाहिँ खासै भने सङ्घीय सरकार, प्रदेश सरकारको मूल भूमिका हुन्छ यसमा। सङ्घीय सरकारले तोकिएको कोटामा प्रदेश सरकारले स्थानीय निकायका यो चाहिँ पालिकाहरूलाई दिने काम गर्छ। त्यो सहकारीहरू मार्फत सहकारी र त्यसपछि किसानहरूको चाहिँ एउटा सङ्गठन मार्फत दिने गर्छ, डिलरहरू मार्फत दिने गरिएको छ अहिलेसम्म। र यसलाई चाहिँ अहिले हामीले कसरी बुझ्नु पर्ला भन्दाखेरि राज्यले किसान र कृषिलाई अपहेलना गरिएको छ। हामी दोस्रो दर्जाको नागरिकको रूपमा किसान र कृषिलाई हेरेको अवस्था छ। सरकारले बजेटमा कृषिलाई प्राथमिकता दिने भन्ने कुरा लेखिन्छ, तर व्यवहारमा त्यसको कुरा पुष्टि छैन। र बजेटमा पनि कन्जुसाइ गरिन्छ, कृषिको लागि बजेट खासै छुट्याएको देखिँदैन। र यो कारणले गर्दाखेरि हामीले पहिचान सहितको कृषि किसानहरू, कृषिमा लाग्नेहरूलाई पहिचान सहितको वर्गीकरण सहितको चाहिँ यो किसान परिचय पत्र दिनुपर्छ भनेका छौँ। किन भन्दाखेरि जो पाए त्यसले मल चाहिनेले पनि लगेको छ, नचाहिनेले लगेको छ, कस्तो मान्छेलाई कस्तो खालको खेतीबारी गरिएको छ, त्यो कुन चाहिँ वर्गमा पर्ने किसान हो, कसलाई कति मल चाहिन्छ, आवश्यकताको आधारमा व्यावसायिक किसान हो कि सानो किसान हो कि ठुला किसान हो कि, त्यो हिसाबले हामीले चाहिँ किसानहरूलाई वितरण प्रणालीमा चाहिँ सहज हुने गरी यो परिचय पत्र दिनुपर्छ भनेका छौँ। तर मलमा पनि त्यही कुराहरू प्रणाली लागू गऱ्यो भने सजिलो हुन्छ। र अहिले राज्यले यो खालको मल ल्याउनलाई प्राथमिकता दिएको देखिँदैन भन्नुपर्छ अहिले। किन भन्दाखेरि मैले आजै भर्खर चाहिँ उहाँहरूसँग कृषि सामग्री कम्पनी र साल ट्रेडिङ दुवै सँग सम्बन्धित व्यक्तिहरूसँग मैले कुरा गरेको थिएँ। उहाँहरूले के जवाब दिनुभयो भने कृषि सामग्री कम्पनीले 22,000 मेट्रिक टन डिएपी आउँदैछ, अर्को हप्तासम्म आइपुग्ला, सायद कोलकातामा बन्दरगाहमा छ, अनलोडको कारणले अलि ढिला भएको छ भन्ने कुरा गर्नुभयो। त्यस्तै गरी युरिया चाहिँ 20,000 मेट्रिक टन चाहिँ हामीले ल्याउन खोजिरहेका छौँ, त्यो पनि कोलकातामा छ भन्ने कुरा गर्नुभएको छ। असार लागिसक्यो, उहाँहरूलाई अहिलेसम्म मतलबै छैन। भनेको कृषिलाई त्यति प्राथमिकता दिएको देखिँदैन। एउटा हेपिएको वर्ग के अरे पेसामा पर्ने भएको हुनाले किसानलाई चाहिँ अब एउटा चाहिँ सम्मानसहितको चाहिँ पेसाको रूपमा कृषिलाई लियो भने त्यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुरा हामीले गरेका छौँ। र किसानलाई असारको महिनामा चाहिँ उपलब्ध गराउँछौँ भनेर योभन्दा अगाडिका कार्यक्रमहरूमा हामीसँग बोल्दाखेरि कृषि मन्त्री लगायतका सरकारी पक्षका सरकारवाला निकायहरूले बोल्दाखेरि हामी यो वर्ष अर्को वर्ष चाहिँ हामी कमी हुन दिँदैनौँ भनेर बाचा गर्नुभएको थियो। अब तपाईँ यसो भन्दै गर्दा नेपालमा चाहिँ रासायनिक मल 2036-37 सालबाट नेपालमा रासायनिक मल प्रयोग हुन थाल्यो। नेपाल बाहेकका मुलुकहरूबाट नेपालमा रासायनिक मल आउन सुरु गर्यो होइन। तर इतिहास जहिले पल्टाएर पोहोर सालको हेर्नुहोस्, परार सालको हेर्नुहोस्, 2 वर्ष 4 वर्ष 6 वर्ष अगाडिको इतिहास हेऱ्यो भने पनि जब धान रोप्ने बेला हुन्छ तब रासायनिक मल अथवा युरिया, डिएपी जस्ता मलहरूको चाहिँ जहिले पनि अभाव भएको छ भनिसकेपछि त खै त सुधार खै त अनि? अब यो यसमा चाहिँ नियत बस पनि यो कमी कमजोरी भएको हो कि भन्ने हामीलाई लागेको छ होइन। अब यसमा नीतिगत समस्या पनि छ। एक त उहाँहरूको एउटा ग्लोबल टेन्डरबाट गर्दाखेरि कति समय छ भन्ने हुन्छ होइन, G2Gबाट गर्दाखेरि कति समय कति हदम्याद हुन्छ त्यो चाहिँ उहाँहरूले पालना गर्नुपर्ने त छँदैछ। यदि कथन कदाचित कुनै पनि कम्पनीले धोका दिएको खण्डमा नेपाल सरकारले मानौँ पोहोर साल चाहिँ उहाँहरूले के भन्नुभएको थियो भने चाइनाबाट हामीले ल्याउनलाई पहल गरेर हामीले जहाजै पठाइसकेका थियौँ। चाइना पुगिसकेपछि त्यो जहाज फिर्ता पठाउनु पर्ने ल्याउनु पर्ने अवस्था भयो। किनभने उहाँले यो रेटमा हामी दिन सक्दैनौँ,
यसमा थप्नुपर्छ। अब यो रेट बढ्यो भनिसकेपछि हामीले त्यो रेटमा तत्कालै बढाउने सक्ने सम्भावना छैन, किनभने हाम्रो नियम कार्यविधिमा त्यो अवस्था छैन। त्यस कारणले यो सहज र लचिलो खालको एउटा कार्यविधि बनाएर यसलाई नीतिमै परिवर्तन गरेर ल्याउने सहज वातावरण बनाउन चाहिँ पर्ने हो। यो भन्दा अगाडि हामीलाई भन्दाखेरि अब हामी त्यो परिवर्तनको लागि लाग्छु भन्नुभएको थियो, अब उहाँहरू कहाँ लाग्नुभयो केही थाहा छैन। त्यस कारणले अब यो सरकार पछिको मान्छेहरूलाई असार यतिखेर लाग्छ, प्रत्येक वर्षको 3 महिना पछिलाई असार भनिन्छ होइन, वैशाख जेठ असार हुन्छ, त्यसपछि प्रत्येक वर्षमा आउँछ, वर्षको एकचोटि आउँछ, मङ्सिर आउँछ, 6 महिनामा मङ्सिर र असार गर्दाखेरि 6 महिनामा खेती हुन्छ भन्ने कुरा पनि उहाँलाई थाहा नभएको हो कि होइन। एउटा बाली क्यालेन्डर पात्रोको हिसाबले कुरा गर्दाखेरि उहाँले त्यो कुराले मेहनतका साथ चाहिँ हेर्नु पर्थ्यो, गर्नु पर्थ्यो। र यो कृषि मन्त्री हुने मान्छेले नजाने हो कि होइन, कृषि भनेर किसान भनेर नबुझेर म एउटा मन्त्री हो, मेरो एउटा पदीय जिम्मेवारी बोकिरहेको छु, मैले जे गर्दा नि हुन्छ भन्ने कुरा हो कि केन्द्रीय सरकारले उहाँलाई दिएको जिम्मा मात्रै दियो, तर उहाँलाई पैसा रकमहरू दिएर होइन सिस्टममा चाहिँ उहाँलाई सहयोग नगरेको हो। यो कुरा त प्रश्न भन्नु पऱ्यो नि त उहाँले। अहिलेको आर्थिक वर्षमा मल किन्नको लागि भनेर 15 अर्ब रुपियाँ छुट्याएको छ होइन। अर्कोतिर फेरि किसानले पनि पुरै सित्तैमा मल पाउने त होइन, पैसा तिरेर पाउने हो। र किसानले चाहिँ सरकारलाई अनुदानमा दे भन्ने खालको सबै किसान पनि छैन क्या। जेहोस् हामीलाई मल चाहियो भन्ने कुरा छ। सरकारले अब अनुदानमा मल हामीले दिनुपर्छ अथवा हामीले चाइना गएर किन्दाखेरि चाहिँ हामीले भनेअनुसारको मल पाएनौँ भनेर जहाज फिर्ता आयो भन्ने खालका यस्ता खालका अप्रासङ्गिक व्याख्या गरेर धान रोप्ने बेलामा चाहिँ किसानलाई अड्काउन मिल्छ भने यो मिल्दैन थियो। अब हामीले के भन्यो भने अब नेपाली किसानहरूले के भन्न थालिसक्यो भन्दाखेरि हामीलाई बरु यो अनुदानको चाहिँ मल चाहिएन, पुरा पैसामा किन्न तयार, हामी किन्न तयार छौँ र यो सरकारले ल्याउन सक्दैनौँ भन्ने, सरकारले हामी सक्दैनौँ, म सक्दिनँ, अब हामीले यो गर्न नसक्ने भयौँ भन्ने यदि हो भने प्राइभेट कम्पनीहरूलाई पनि खुल्ला बाटो खुल्ला गरिदियो भने उहाँहरूले ल्याएको अहिलेकै यो चाहिँ जुन अनुदान दिएको रकमलाई होल चाहिँ रकममा पुरा पैसा तिरेर किसान किन्न तयार छ त। किनभने ब्ल्याकमा अहिले इन्डियाबाट चोरी निकासी गरेर नेपाल ल्याएर 4,3600सम्म उनीहरूले बेचिरहेकै छ, किनिरहेकै छ मान्छेले भन्ने होइन। जब भारतबाट अथवा तेस्रो मुलुकबाट नेपालमा डिएपी अथवा चाहिँ युरिया आइसकेपछि सहज तरिकाले वितरण भएको पनि देखिन्न नि फेरि नेपालभित्र फेरि होइन। टाठाबाठा मान्छेहरूले चाहिँ अब पहुँच पुर्याएर बोराका बोरा मल लगेको वास्तविक पीडित किसान जो बोल्न सक्दैन, जसको आवाज बाहिर आउन सक्दैन, ती किसानले त मल नपाएको अवस्था पनि छ नि फेरि होइन। त्यो चाहिँ छ होइन। अब जसरी मल आइरहेको छ त्यो मल ल्याउँदाखेरि यसलाई सिडिओ कार्यालय मार्फत चाहिँ यो सिडिओ साहबको चाहिँ प्रमुख संयोजकतामा एउटा समिति बनेको हुन्छ, त्यसको अनुगमन गर्नु पर्थ्यो उहाँले होइन। अहिलेसम्म मैले कहीँ पनि अनुगमन गरेर उहाँले चोरी निकासीको अथवा चाहिँ यो मलहरू समातिएको अथवा बढी पैसा तिरेको मल समातिएको भन्ने मैले कहीँ सुनेको छैन। किनभने उहाँहरूको भूमिकामा यति ठुलो भूमिका छ, त्यो भूमिका उहाँहरूले बुझ्नु नभएको हो कि होइन, उहाँहरूले खासै गर्न नचाहेको हो। उहाँहरू त्यो कार्यक्रममा कसरी चाहिँ पछाडि हुनुहुन्छ उहाँहरूले नि बुझ्ने कुरा हो। त्यस कारण हामीले चाहिँ के भनिएको छ भने सबै सरकारी निकायका मान्छेहरू जसका जिम्मेवारी छ ती मान्छेहरू चाहिँ कर्तव्यनिष्ठ भइदिनु पऱ्यो। राष्ट्रका चाहिँ इमान्दार असल कर्मचारीको रूपमा रहेर उहाँहरूले राष्ट्र सेवकको रूपमा भूमिका जुन खेलिरहनु भएको छ, उहाँले असल एउटा पात्रको रूपमा म पनि यो नेपालको चाहिँ नागरिक हुँ, म यो नेपाललाई बनाउनको लागि म जागिर खाँदैछु, यो मेरो पोस्ट भनेको म खालि जागिर मात्रै होइन, मैले राष्ट्रको एउटा सेवा गर्ने ठाउँ पनि हो। त्यस कारणले मलाई यति ठुलो अवसर हुँदाखेरि मैले आफ्नो भूमिका प्रष्टसँग मैले खेल्नुपर्छ र राष्ट्र जनतालाई उठाउनलाई मेरो पनि योगदान छ भन्ने खालको उहाँले बुझ्नु भएको होइन कि जस्तो लाग्छ मलाई। नेपालमा मल ल्याउने भनेको कृषि सामग्री केन्द्र र साल ट्रेडिङ डे होइन। कृषि सामग्री केन्द्र बारम्बार चाहिँ भ्रष्टाचारमा परेको कृषि सामग्री केन्द्रका पदाधिकारीहरू चाहिँ अख्तियारसम्म मुछिएको भन्ने कुराकानी पनि छ। अब किसानलाई मल ल्याइदिने हो, कमिसन खान पाइँदैन भन्ने चाहिँ हामीले किन मल ल्याउने भन्ने खालको त्यस्तो खालको अपराधिक खालको चिन्तन भएर पो किसानहरू मर्कामा पर्नु परेको हो कि भने। हजुर, त्यो कुरा मैले अस्ति मात्रै एकजना कृषि विकास मन्त्रालयकै एकजना कर्मचारीको मुखबाट सुनेको थिएँ। अहिले त असार लाग्न थालिसक्यो, मल ल्याउनु पर्ने, किन यो चाहिँ मल ल्याउँदैन, म ल्याउनलाई पहल गर्नुपर्ने त भन्दाखेरि हामीले पाउने केही पनि होइन। सिधै हामी भन्यो भने हामीले जतिमा ल्यायो त्यति बेदमा चाहिँ हामीले पाउने केही पनि होइन भने किन उ गर्ने भन्ने खालको चाहिँ। अनि यस्तो खालको अपराधीहरूलाई त्यसले किन पाल्ने भने कि
अब यो राज्यका निकायमा बस्नेहरू एउटा अख्तियार भन्ने छ होइन। अब यो अख्तियारले चाहिँ उजुरीको आधारमा कारबाही गरेको एकदम जघन्य ठुलो अपराधी गरेको मान्छेलाई समेत फोक्का गरेर छोडेको अवस्था छ होइन। अब उहाँहरूले फाइल भेट्टाउन नसके हो कि होइन, उहाँहरूले भेटेपछि पनि कारबाही गर्नलाई उहाँहरूलाई ठुलाठाला चाहिँ मन्त्रालय मन्त्रीबाट चाहिँ फोर्स लगाएर नगराउनु भन्ने आदेश भित्रैबाट जाहेर गरेको छ कि होइन, त्यो कुरामा त उहाँले प्रश्न बोलिदिनु भयो। अहिलेको बजेटमै अब कृषि मन्त्रालयलाई लगभग 60 अर्ब रुपियाँ बजेट छुट्टिएको छ क्या, पैसा छ नि। अनि चिन्ता र चिन्तन चाहिँ खोइ त राज्यले पैसा छुट्याउँछ, बेलामा काम नगर्ने यो समस्या जहिले पनि छ। यो वर्ष 1 वर्ष मात्रै होइन, अहिलेसम्म मैले थाहा पाउँदादेखि यो मलको समस्या जहिले पनि छ। बरु पञ्चायत कालमा समयमै मल पाउँछ होइन, पाउँथ्यो। हामी भद्रकालीसम्म आएर लाइन लगाएर पनि रात 1 रात 2 रात बसेर पनि लान्थ्यौँ। त्यतिखेर वितरण प्रणाली सहज थिएन होइन। अब त्यो बेला हामीले त्यसरी पाउँथ्यौँ भने अहिले यो जुन जनताको सरकार जनप्रतिनिधिहरूको सरकार भनेको छ होइन, मान्छे मात्रै परिवर्तन भएछ, व्यवस्था परिवर्तन भएको छ, तर व्यक्तित्व र यो चरित्रमा परिवर्तन केही पनि भएको छैन। किनभने हिजो पञ्चायतमा बसेकै मान्छे अहिले ठुलाठालो पोस्टमा पुगेकै छ। हिजो पञ्चायत के अरे जनप्रतिनिधिको रूपमा उठेका मान्छेहरू अहिले पनि संसदमा रहिरहेकै छ भनेपछि उहाँहरूको नमराउन्जेल उहाँहरूले त्यो काम गरिरहने हो भने परिवर्तन देशले केही पनि पाउन सक्दैन। किनभने भित्री इच्छा आकाङ्क्षा देशलाई के गर्छु भन्ने मान्छे मनभित्रैबाट गर्न सक्ने क्षमता बोकेको मान्छेले त्यहाँ पोस्टमा पुगेर काम गर्नु पर्यो। र अहिले हामीले चाहिँ हाम्रो जनताको अब एउटा हामीले के देख्नु पर्यो भन्ने लाग्यो भने अब किसानले कति दिन सहने हो यसरी होइन, कति वर्ष सहने हो। अब त किसान जुरुको उठ्नुपर्ने पो भयो त। किनभने हामीले देखेका छौँ राज्यमा केही न केही परिवर्तन हुनको लागि जतिखेर पनि त्यो सेवा पाउने वर्ग चाहिँ आन्दोलित हुनु पर्ने हामीले देखेका छौँ। किनभने होटेल मजदुरको कुरा गर्ने हो भने उहाँले 10% सेवा शुल्कको लागि धेरै लडाइँ लड्नुभयो। त्यस्तै गरी ड्राइभरहरू के अरे चाहिँ व्यवसायिक सङ्घ यो यातायात व्यवसायीहरूले आफ्नो अधिकारको लागि उहाँहरू सधैँ लडिरहेकै छ। त्यस्तै अब उहाँहरूको भाडा दर बढाउनु पऱ्यो भने उहाँहरू लडिरहनै भएको छ भने अब यो एउटा चाहिँ हामी किसान देशैभरि किसान 60% जनताहरू अहिले चाहिँ किसान 67% चाहिँ जनताहरू किसान नै छ। तर कृषिमा किसानको लागि चाहिँ किसानहरू जुट्न सकेन। त्यही कारणले हामीले महासङ्घको अवधारणा ल्याएका हौँ र महासङ्घले किसानहरूको सेवा गर्छौँ हामी गर्नु पर्यो। अब किसानहरूको पेसा को लागि हामीले चाहिँ लड्नुपर्ने भयो। कोही पनि राजनीतिक पार्टीका चाहिँ किसान सङ्घहरू छन्, भातृ सङ्गठनहरू छ, उनीहरूले पार्टीको विरुद्धमा उत्रन सकेन भनेर हामी चाहिँ तयार छौँ अहिले। र हामीले के भन्छौँ भने हाम्रो आह्वानमा अब देशमा कृषिमा काम गर्ने सबै किसानहरूलाई आन्दोलनको लागि तयार हुनु भन्यो भने यदि उहाँहरू तयार हुनुहुन्छ भने हामी पनि लाग्न तयार छौँ र हामीले आह्वान गर्छौँ भन्ने हामी लागिसकेका छौँ होइन। त्यस कारणले यो इन्डियामा पनि हामीले देखेका छौँ किसानहरूले देशको चाहिँ एउटा निकायमा बसेको नीतिगत रूपमा नीति ल्याइसकेपछि मोदी सरकारले त्यो ढालेरै चाहिँ उनीहरू जितेरै आफू चाहिँ सफल भएको छ त होइन। यो कस्तो खालको मुलुक क्या? अब कृषि प्रधान देश भन्नु तपाईँहरूले स्कुल पढ्ने बेलामा कलेज पढ्ने बेलामा कृषि प्रधान देश भनेर पढ्नुभयो होइन? हामीले पनि त्यही पढेर आएको र अहिले अब आउने पुस्ताले पनि त्यही नै पढेर आउने हो। तर केही व्यक्तिहरूको बाहेक अपवादमा रहेका व्यक्तिहरूको बाहेक आज बेलुकाको भान्सा पनि नेपालको चामल पाक्दैन, बाहिरकै चामल पाक्छ। कुनै बेला नेपालले चाहिँ टेन्डर आह्वान गरेर नेपालको धान विदेशी मुलुकहरूलाई बेच्थ्यो, कोदो मकै जौँ जस्ता खाद्यान्नहरू चाहिँ विदेशी मुलुकलाई बेच्थ्यो। अब चाहिँ कृषि प्रधान देश भन्ने नारा मात्र सीमित भयो होइन। किसानले केही गरौँ त ल धान रोपौँ भन्ने बेलामा चाहिँ सरकारले पैसा तिरेर किन्छौँ भन्दा पनि मल उपलब्ध गराउन सक्दैन। कस्तो देश? अब यसमा धेरै लामो कथा छ। नेपाली मैले अघि नै भने नेपालमा राज्यमा बस्नेहरूले यो सिस्टमलाई सुधार गर्नुपर्छ। यो बदलियो के भन्दाखेरि व्यवस्था बदलियो तर अवस्था बदलिएन, नेपालको अवस्था बदलिएन र यसलाई बदल्नको लागि भित्री आकाङ्क्षा भएका इच्छा भएका मान्छेहरूले हस्तीमा हिँडै गर्ने हुन्छ सकिँदो रहेछ भन्ने कुरा धेरै हामीले हेरेको थियौँ त होइन। योभन्दा अगाडि का मन्त्रीहरूबाट हामीले हेऱ्यौँ नि त, गोकर्ण बिष्टले गर्नुभयो, त्यसपछि अब कुलमानले गर्नुभयो होइन। त्यस्तै केही मान्छेहरूले परिवर्तनको लागि लागिरहेकै छ। त्यो हामीले अहिले चाहिँ के भने इन्डियाको चाहिँ खाजा के अरे चामलहरू नेपाल ल्याएर खाद्यान्न नेपाल ल्याएर खाने चाहिँ कहिलेसम्म हो?
अब यसको लागि चाहिँ एउटा के हो भन्दाखेरि एउटा जुन पकेट क्षेत्रको आधारमा बाली विविधीकरण गरेर होइन त्यो माटो र हावापानीको आधारमा त्यसलाई चाहिँ कुन बाली लगाउँदा हुन्छ त्यो बाली लगाउने सिस्टमलाई व्यवस्थित गरेर प्रणाली त्यहाँ चक्रिय चाहिँ खेती प्रणाली गर्ने खालको व्यवस्था गर्ने हो भने यो सफल हुन्छौँ हामी। तर हामीलाई के छ भन्दाखेरि खेतीपाती गर्ने बेलामा मल हुँदैन, बिउ हुँदैन, अनि त्यसपछि मान्छेहरू निराश हुने होइन, त्यो खेतीपातीबाट उसको परिवार नधान्ने, आफ्नो व्यवहार नधान्ने, आफ्नो चुलोमा आगो बाल्न पनि समस्या हुने, विदेश नगई नहुने र छोरालाई कि लौरे नबनाइ नहुने खालको एउटा नेपालको परिस्थिति अब कहिलेसम्म हामी चाहिँ धानी राख्ने? हाम्रो यो पनि देखेका छौँ जब अब दुःख गरेर धान जनता फलायो, तर अब धान बेच्नुपर्ने किसानहरू हुनुहुन्छ नि, उहाँको धान सकेसम्म नेपाली मिलवालाले किन्दैन, एकदमै सस्तो हेपिएको मूल्यमा मिलवालाले भनेको मूल्यमा अत्याधिक मूल्य घटाएर धान बेच्नुपर्ने अवस्था छ। त्यही धान फेरि इन्डिया गयो भने चाहिँ खोसाखोस भएर इन्डियातिर जान्छ होइन। आखिरीमा नेपालको कृषि चाहिँ आखिरीमा चाहिँ इतिहासमै सीमित होला जस्तो देखिन र भने यो चाहिँ हो। हजुरले भन्नुभएको यो कुरा ठिक हो, एकदमै हो। हामीले के देखेका छौँ, तराईमा गएर हामीले किन तपाईँहरूले जग्गा बाँझो राख्नुहुन्छ भनेर सोध्यो भने अब यहाँ हामीलाई पानी भनेको बेला पानी हुँदैन, मल हुँदैन, बिउ हुँदैन, काम गर्दाखेरि यही जग्गाले कमाएर हामीले हिसाब गर्ने हो भने हामीलाई घाटा हुन्छ। त्यसैले यो जग्गा कमाएर बस्नुभन्दा यो समयलाई मैले विदेशमा गएर इन्डियामा गएर 1 महिना काम गरेँ भने मैले 1 दिनको 1000 पाउँछु, 1000ले 1 बोरा चामल आउँछ, किन खेती गर्ने? त्यस्तो खालको जवाब पनि दिइरहेको छ होइन। हामीले चाहिँ अब यो मान्छेको जुन व्यवहारमा मनोबल गिरेको अवस्था छ त्यसलाई राज्यले उठाउनको लागि के गर्नुपर्छ भन्ने खालको सोचमा चाहिँ बदल्नुपर्छ। योभन्दा अगाडि हजुरले जुन अघि भन्नुभएको थियो इन्डियाबाट चाहिँ चामल किनेर खानुपर्ने अवस्था छ, हिजो हामीले चामल बेच्छौँ होइन, धान बेच्छौँ, यो अहिले के हो भने इन्डियाको बोर्डरमा 16वटा मिलहरू छ, त्यो मिलहरू सबै अहिले बन्द छ। हिजो पञ्चायत कालमा भएको मिलहरू हो नि त, नेपाल सरकारले बनाएको मिल हो। धेरै कम्पनीहरू ताट पल्टाएर अहिले कर्मचारीहरूले नि देशलाई चाहिँ डुबाइरहेको अवस्था छ। त्यो मिल पनि त्यसरी उहाँहरूले के भन्नुभयो, इन्डियाबाट सिधै इन्डियाको चाहिँ व्यापारीहरू नेपाल भित्रेर चाहिँ किसानको घर घर पुगेर उनीहरू धान उठाउन थाल्यो। नेपाल सरकारले उचित मूल्य चाहिँ नदिएर समर्थन मूल्य तोकिदिने, त्यो मूल्यभन्दा कममा चाहिँ व्यापारीहरूले पहिल्यै उसलाई पैसा दिएर बुकिङ गरिसकेका हुन्छ। यतिमा चाहिँ तिमीलाई चाहिँ 1 वर्षको धान म उठाइदिन्छु, तिमी चाहिँ यतिमा दियो भन्छ। त्योभन्दा पछि मात्रै सरकारले मूल्य तोक्छ। त्यो भइसकेपछि उसले त हिजो उसँग कबुल गरे आधारले उसलाई दिनुपर्ने हुन्छ। र कोहीले के गरेछ भने सरकारले तोकेको मूल्य हामी तिर्न सक्दैनौँ, तपाईँहरू बेच नबेचे नबेच हामी दिन सक्दैनौँ भनेपछि घटाएर पनि उहाँहरूले बेच्नुपर्ने बाध्य भएको छ। र अर्को भनेको सहकारीहरूलाई त्यो चाहिँ 1 वर्ष 4 सालको के गर्नुभयो भने सरकारले कोटा तोकिदियो, सहकारीहरूले पनि किनिदिनु पर्यो भनेर। तर सहकारीले किनेर लगेर कहाँ राख्ने, भण्डारण कतिको हुनुपर्छ, कस्तो हुनुपर्छ, त्यसको चाहिँ स्ट्याटस होइन, त्यो धान राख्ने ठाउँ सुक्खा हुनुपर्ने हो कि हावा लाग्नुपर्ने हो कि चिसो हुनुपर्ने भन्ने कुरो त उहाँले कोल्ड स्टोरेजको व्यवस्था त गरिदिनु पर्यो त। त्यो पनि नगर्ने, अनि किनेर लगेर राख भनेर चाहिँ जबरजस्ती यो नियम बनाएर लाग्ने खालको काम गर्नु त हुँदैन नि त। अब देखिहाल्यो नेता त अब माछी चामल खान्छन् होइन, ठुल्ठुला स्टार होटलमा गएर लङ ग्रेन चामलको भात खान्छन्, बाहिरबाट चामल आउँछ होइन, बसाउने खालको चामल। आखिरीमा समस्यामा पर्ने त सोझा साझा किसान र सर्वसाधारण व्यक्ति नै हो होइन। वास्तविक किसानको आँखाले हेर्दै गर्दा चित्त दुख्दैन र? अब हामीलाई चित्त कति दुखेछ भन्ने कुरो त अब नाप्न सक्ने अवस्थै छैन होइन। किन भन्दाखेरि म आफै पनि व्यवसायी मान्छे, म अहिले मल नपाउँदाखेरि मैले गोलबडा लगाउनु पाएकै छैन होइन। यसको चाहिँ असर त व्यवसायी किसानलाई पनि परेको छ नि त। साना किसानलाई त पर्यो, ठुलो किसानलाई पनि परेको छ भने व्यावसायिक किसानहरू पनि यो देशका त नागरिक हुन् नि। साना किसान, पीडित किसानहरू छ, जो सीमान्त किसानहरू छ, भूमिहीन किसान छ, सबै मान्छेले चाहिँ गरिरहेको अवस्था कृषिलाई माथि उठाउनै लागि परेको छ त होइन। उसको जीविका को चाहिँ माथि उठाउनलाई, उसको परिवार पाल्नलाई ऊ व्यवसायमा हरेक किसिमको आफ्नो क्षमताले भ्यासम्मको व्यवसाय गरिरहेको छ त। त्यसलाई चाहिँ नेपाल सरकारले के देखेको छ भन्दा अझ त यो यस्तो खालको एउटा पेसामा त कसरी हेर्न थाल्यो भने यो जनप्रतिनिधि जुन गाउँ अहिले नगरपालिकाबाट चाहिँ निर्वाचित भएर आइसकेपछि उहाँले के देख्नु हुँदो रहेछ भने व्यवसायिक किसान भनेपछि यिनीहरू भने त कम्पनी हो, कुनै चाहिँ एउटा फर्म हो, यिनीहरू साउ हो,
यिनीहरूलाई किन दिनुपर्छ अनुदान सन्दान हामीले किन हेरेर दिनु पर्यो उनीहरू आफै पैसा तिरेर लिन सक्ने किन्न सक्ने क्षमता छँदैछ त यिनीहरूलाई हामीले सेवा दिनुपर्छ र हाम्रो क्षमता उनीहरूको क्षमता छँदैछ त्यस्तो खालको हेपिने परेको छ हामी होइन त्यस कारणले किसान भनेपछि एउटा देशको नागरिकबाट पनि तल्लो नागरिक चाहिँ को रूपमा हेर्ने सिस्टम जबसम्म रहन्छ त्यहाँ कृषि फस्टाउँदैन होइन जस्तो अमेरिकाको कुरा गर्नुहोस् इजरायलको कुरा गर्नुहोस् इजरायल जस्तो मरुभूमिमा विदेश अरू देशबाट माटो लगेर माटोलाई उर्वरा बनाएर उनीहरूले त्यहाँबाट फेरि उत्पादन चाहिँ बाहिर देशलाई हानिरहेको अवस्था छ त निर्यात गरिरहेको छ हामी कृषि प्रधान देश भनाउँदा देशका चाहिँ जनताहरू कृषि प्रधान भनेर पढेको मैले नि 4-5 कक्षादेखि पढ्न थालेको कृषि प्रधान हुँदाहुँदै अलिक अहिले सरकारले कृषि मात्रै छ प्रधान हटाइसक्यो बिस्तारै बिस्तारै भनेपछि उहाँहरूको मानसिकतामा के छ भने कृषिलाई अब प्रधान भन्नु पर्दैन आफै हामी यो बिस्तारै यसलाई कृषिलाई अब खै त अब अहिले पनि फेरि ठुलो कुरा गर्नलाई कृषि क्षेत्रको उत्थान गर्ने भनेर 10 अर्ब बजेट छुट्याएको छ त्यो कहाँ जाने हो कसले खाने हो कसले पाउने हो पैसा तिरेर मल किन्छु भन्दा त मल पाउँदैन अब कृषि क्षेत्रको उद्धान गर्ने भनेर 10 अर्ब छुट्याएको छ त्यो कसले खाने होला फेरि हैन यो खाने भागभन्दा कता मिल्छ जसले मिलाएर खान सक्छ तर देखियो नि त तपाईहरुले पैसा तिरेर मल किन्छु भन्दा क्याश पैसा तिरेर मल किन्छु भन्दा मल किन्न पाउनु भनिसकेपछि त कृषि क्षेत्रको उत्थानको लागि भनेर आएको 10 अर्ब कहाँ जान्छ भनेर कसैले खोज्छ त अब सकिन्छ खोज्न अब हामी पनि खोज्छौँ हिसाब किताब होइन जनताले खोज्नुपर्छ यसको लागि किनभने हामी पनि नागरिक हौँ र हाम्रो पनि जिम्मेवारी छ हाम्रो नि अधिकार छ कर्तव्य हो हाम्रो पनि देशको लागि केही गर्नुपर्छ भन्ने कर्तव्य त छँदैछ हामी जिम्मेवारी नागरिकको हैसियतले जनता जनार्दन सबै उठ्नुपर्छ र सबैले आफ्नो तहबाट चाहिँ राज्यमा बस्नेहरूलाई औलो ठहराउनुपर्छ र आफ्नो अधिकारप्रति सङ्गठित भएर लाग्नुपर्छ किसान कृषिको लागि मात्रै सधैँ जुटिरहने होइन आफ्नो अधिकारको लागि नै 1-2 मिनेट त समय दिनुपर्छ त्यसकारणले हामीले अब भनिरहेका छौँ हामीले अब कुनै दिन राज्यले यसरी हेप्न थाल्यो भने किसानले यसरी हामी खेतीपाती मात्रै गरेर हैन खेतीपाती थन्काएर गाईबस्तुलाई एक किसिमले व्यवस्थापन गरेर परिवारलाई पनि व्यवस्थापन गरेर हामी 1 महिना हैन 1 वर्ष लडाईँ लड्नुपर्ने पनि भए पनि सङ्घर्षको मैदानमा हामी उत्रिनुपर्छ आफ्नो हक अधिकारको लागि कृषिमा लागेका किसानहरू कृषि व्यवसाय गरेका किसानहरू व्यावसायिक फर्मका चाहिँ मालिकहरू र सबैले चाहिँ देशको लागि उठाउनलाई कृषिलाई उठाउनलाई देशलाई केही योगदान गर्नलाई नै काम गरेका हुन् त त्यसकारण ती सबैजनाले देशको लागि र यदि रक्षा गर्ने र आफ्नो लागि पनि केही होस् राज्यलाई पनि हामी योगदान गर्छौँ भन्ने कुरा हो भने हामीले कुल गृहस्थ उत्पादनमा दिएको योगदानको आधारमा मात्रै हामीले चाहिँ सरकारले बजेट छुट्याएर सहयोग गरोस् न त्यो पनि हामी मान्न तयार छौँ तर त्यो पनि गरेन भने सबै किसानहरू एक दिन जुरुक्क उठ्नै पर्छ र देशको नाकामा गएर हामी चाहिँ ठप्प पार्नुपर्ने अवस्था हुन्छ हामी तोडफोड यताउति केही पनि गर्दैन हामी देशलाई ठप्प बनाउने काम गर्छौँ र त्यो काममा हामी लाग्नै पर्छ अब हेरौँ केही दिन केही समय कस्तो हुन्छ होइन त्यो अनुसारको उहाँहरूको व्यवहार कतिको हुन्छ अझै पनि उहाँहरूले पेल्दै जाने हो कि होइन यसरी पेलिरहने मात्रै हो भने हामीले कति दिन सहने हो सबैले बुझ्नुपर्ने अवस्था आइसकेको छ त्यसकारणले हामीले 10 अरब छुट्याए पनि 5 अरब छुट्याए पनि उहाँहरूले कृषिलाई माथि उठाउने यदि साँच्चैकै भूमिका उहाँहरूको छ र गर्छु भन्ने नि सक्नुहुन्छ नसक्ने होइन किनभने उहाँहरूले पैसै तिरेर लिने कुरा हो होइन किसानले पनि सित्तैमा पाउने होइन पैसै तिरेर लिने हो मैले अघि नै भने किसानले बरु 40 को होइन 20 रुपैयाँ अहिले पाउनुपर्ने मल 40 तिर्नु परेको छ भने 40 तिरेर लिन तयार छन् त सधैँ पाइरहोस् केही हामीले गर्ने व्यवसायमा खेतीपातीमा सधैँ पाइरहोस् जतिखेर पनि पाइरहोस् हामीले जति खोज्यौँ जति बेला चाहियो त्यति बेला उपलब्ध होस् यो अनुदान खारेज गरियोस् सजिलैसँग पाउने व्यवस्था गरियोस् भन्ने तपाईले यो कुरा गर्दै गर्दा असारमा असार जेठबाट पानी पर्न सुरु गर्छ असार साउनमा चाहिँ असार लागिसकेपछि अब साउनसम्म धान रोपिन्छ भन्ने कुरा त केटाकेटीलाई पनि थाहा छ मन्त्री भएकालाई पनि थाहा छ प्रधानमन्त्री राष्ट्रपति सबैलाई थाहा छ असारमा किसानले मल खोज्छन् 36 सालदेखि चाहिँ रासायनिक मलको आयात सुरु भयो जहिले पनि मलमा समस्या देखेको छ भनेर थाहा पाइसकेपछि त फागुन चैतबाट चाहिँ अथवा भनौँ माघ फाउनदेखि नै नेपालमा मल ल्याएर स्टक राख्न सकिन्थ्यो नि चिन्ता हुने भने त होइन र भने सकिन्थ्यो उहाँहरूले चाहिँ मङ्सिरबाट सुरु गर्नुपर्छ अहिले ल्याउने हो भने किनभने यो उहाँहरूको ढिलाइ सुस्ती हुने कारणले गर्दाखेरि जहिले पनि अब 1 वर्ष अगाडिदेखि तयार हुनुपर्छ भन्ने हामीलाई लाग्छ होइन हामी गरिरहनुपर्छ उहाँहरूले जति दिन आफूलाई लाग्ने हो त्यो टाइम पिरियड भन्दा 1-2 महिना चाहिँ बढी समय अगाडि नै सुरु गर्नुपर्छ त्यसैले अब यो जनतालाई सधैँ झुक्क्याएर ल है विदेशबाट दिएन यस्तोबाट दिएन उस्तोबाट भन्दा पनि
समस्या कहाँनिर छ आफ्नै आन्तरिक देशको चाहिँ यत्रो धनी मान्छेहरू छन् क्या नेपालमा होइन हजुर हामी सक्दैनौँ नेपालले मल ल्याउन सक्दैन मन्त्रीले मल ल्याउन सकेन भनेर कृषि मन्त्रालयले हात ठाडो गरायो भने यत्रो धनी मान्छेहरू छन् नेपालमा पैसा तिरेर बाहिरबाट ल्याउँछ किसानले किन्छन् टन्डै साफ भनेर भने त्यो चाहिँ सकिन्छ नसकिने होइन त्यही भएर नीतिमा लचिलो बनाएर होइन कानुनलाई परिमार्जन गरेर देशलाई निकास दिनुपर्छ यसरी एउटा निगरानीमा राखेर एउटा बन्देजमा राखेर होइन देशलाई एउटा चल्ने नचल्ने अवस्था बनाएर हुँदैन किनभने अहिले आर्थिक मन्दी भइरहेको छ देशमा कोरोनाको चाहिँ कहरपछि आर्थिक समृद्धिमा पनि केही घाटा नोक्सानी बेहोरिरहेको छ देशले होइन त्यसो हो भने हामीले के गर्नु पर्यो भने अब खाद्यान्नमा पनि कृषिले चाहिँ अब हामी अब्बल हुनुपर्छ हामी अगाडि बढ्नुपर्छ अब हामीले खाद्यान्न मात्रै होइन तेलन दलनमा पनि समस्या आइरहेको छ युक्रेनको लडाइँले गर्दाखेरि देश त हेर्नु देश त कस्तो भइदियो भने जुन पदार्थ महँगो छ त्यो पदार्थ रोकिदियो भने चाहिँ नेपालको व्यापार घाटा घट्छ भन्ने जस्तो सोचाइ सरकारले राखेको जस्तो अहिले 312 अथवा 310 312 प्रकारका सामान इन्डियाबाट अथवा विदेशी मुलुकबाट नेपालमा ल्याउन प्रतिबन्ध गरेको छ होइन त्यसमा लग्जरियस खालका कारदेखि लिएर सामान्य केटाकेटीले खेल्नसम्म पर्छन् होइन अब भारतले अहिले पछिल्लो समय चाहिँ चिनी निर्यातमा रोक लगाएको भनेको चिनी बेच्न छोडेको छ चिनी निर्यातमा रोक लगाएको छ गाउँमा पनि केही समयसम्म भारतले चिनी रोक्दै गर्दा नेपालमा 95 रुपियाँको हाराहारीमा भएको चिनी अहिले 120 रुपियाँ किलो पुगेको छ होइन तर फेरि नेपालमै केही गरौँ त नेपालमै उखु लगाऊ नेपालको उखु नेपालकै किसानलाई के अरे नेपालको उखु चाहिँ नेपालकै मिलहरूलाई बेचौँ नेपालको उखुले नेपालमै चिनी उत्पादन गरौँ भनेर लागेका तपाईँ जस्ता किसानहरूले चिनी उखु बेच्छन् तर चिनी मिलले चाहिँ किसानलाई पैसा दिन्न आन्दोलन गर्न काठमाडौँ आउनुपर्ने अवस्था हुन्छ अहिलेसम्म चाहिँ भुक्तानी पाएको छैन कस्तो खालको देश हो यो जति गहिरिएर हेऱ्यो त्यति चाहिँ त्यहाँ समस्या छ होइन जहाँ पनि कृषिमा हेऱ्यो कृषिमा छ रासायनिक मलको कुरामा अघि हामी कुरा गऱ्यौँ यही विषयमा पनि खाडलै छ भने किन पैसा पनि छ व्यवस्था गरेको छ चाहिए जति पैसा पनि छ अब कानुन पनि छ होइन अब पैसा उखुमा पनि त्यस्तै छ यो उखुको किसानहरूले पैसा नपाएर काठमाडौँ आएर उहाँहरू धर्ना बस्नुभयो धर्ना बसेकै मध्ये एकजना बित्नुभयो है अधिकारको लागि लडाइँ लड्दा आखिरमा मार त फेरि तपाईँ हामी जस्ता सोझा जनतालाई अस्तिसम्म 95 रुपियाँ किलो पाएको चिनी 92-95 रुपियाँमा पाएको चिनी अहिले 120 भएको छ यो बढ्छ फेरि अझै बढ्छ होइन आखिरमा नेपालका किसानलाई थिच्न मिच्न खोज्दाखेरि त नेपाली जनता नै समस्यामा पर्दो रहेछ महँगीको मारमा पर्दो रहेछ यी नेता बनाउँदाहरूको चाहिँ चिन्तन र चिन्ता किन खोज्दैन भने अब यो के हो भन्दाखेरि देशलाई आफ्नै देशको उत्पादनलाई धान्न सक्ने गरी खेती गर्नलाई किसानलाई प्रेरित गर्नुपर्ने ठाउँमा किसानहरू हामी खेती गर्छौँ हामीलाई बेलामा समयमा मल बिउ बिजन देऊ हामीलाई चाहिएको बेलामा ऋण धन देऊ हामी राष्ट्रको लागि केही माथि उठाउनलाई हाम्रो योगदान हुनेछ हामी गर्छौँ भनेर मेहनतका साथ विदेश गएर आएका किसानहरू के अरे नेपाली मजदुरहरूलाई पनि फर्काएको छ राज्यले र अब फर्किसकेपछि उसलाई एकदम बिचमा मार परेको छ ऊ न विदेश जानु नेपाल सरकारले बोलायो ल हामी चाहिँ नेपालमै अब गर केही गर हामी सेवा दिन्छौँ टेवा दिन्छौँ भनेर दुनियाँ खालको प्रलोभन देखाए जो मान्छे नेपाल फर्क्यो उही फेरि धन भयो जति धन सिद्धियो खर्च गर्यो लगानी उठेन ऊ घाटा भयो फेरि विदेशै जानुपर्ने बाध्य चाहिँ बनाएको छ होइन त्यस कारणले अब यो देशले चाहिँ हाम्रो देशलाई माथि उठाउनलाई कस्तो खालको के चिज चाहिन्छ कति वर्ष हामी चाहिँ त्यो निर्यात गर्न सक्ने अवस्थामा हामी पुग्छौँ देशलाई खाद्यान्नमा चाहिँ हाम्रो आत्मनिर्भर कहिलेसम्म गर्ने हो के चिजमा हामी चाहिँ कति वर्ष गर्ने भन्ने खालको एउटा तथ्याङ्क नै छैन उहाँहरूसँग भिजन नै छैन होइन जब भिजन हुँदैन भिजनै नभए त कृषि मन्त्रालय किन चाहियो कि यो साँडेहरू किन पाल्ने क्या ल सुन्नु है अहिले तपाईँ हामीले चाहिँ खाने अब तल्लो जातले खाने अथवा केही नहुने मान्छेले चाहिँ कोदो खाने भन्थे पहिला होइन अहिले चाहिँ सरकारले अरब रुपियाँको सरकार नेपालको सरकारको पैसा चाहिँ अरब रुपियाँ विदेश गएर अरब रुपियाँको कोदो आयात हुन्छ होइन अस्ति मैले सुन्दै थिएँ अब चाहिँ भारतले गहुँ खोल्दैन भने नेपालमा चाउचाउ फ्याक्ट्री बन्द हुन्छ भन्ने सुनिरहेको थियौँ हामीले होइन अब चामलको अवस्था उस्तै छ चिनी चाहिँ भारतले रोकिदिइहाल्यो होइन अब चामल पनि केही समय भारतले रोकिदियो भने त नेपालमा चाहिँ खाद्यान्नको हाहाकार पर्दो रहेछ भन्ने कुरा बुझियो अनि कृषि क्रान्तिको कृषि मन्त्रालयको कृषि मन्त्री भएर फुर्ती गर्नुपर्ने होइन झन्डा हल्लाउँदै हिँड्नुपर्ने त्यो साख छ र भने
उहाँहरूले त्यही अब यही त हामीले उद्देश्य त उहाँहरूको त्यो देखिएन होइन, किनेरै चलाउनुपर्छ, पैसा भएपछि किनेरै पाइन्छ भन्ने एउटा मानसिकता नेपालीहरूमा नि। अब पैसा भएका मान्छेहरूले खेती गर्नै छोडे, बाँझो राख्ने, भाडामा पनि नदिने होइन, मेरो खेत बाँझै रहोस्, अरूलाई दियो भने यसको चाहिँ अरूले हक खोज्ला के होला भनेर त्यो पनि नगर्ने खालको कुरा छ। अर्को राज्यले चाहिँ नि के अरे बाँझो राख्नेलाई कारवाही गर्छु भनेर केही के अरे स्थानीय निकायले कुराहरू बाहिर ल्याएको छ होइन। अब यो चाहिँ राज्यमा बसेका यी ठुला 800-900 जना चाहिँ सांसदहरूलाई राज्यले धान्नु परेछ, यो जनताकै चाहिँ राजस्वबाट धान्नु परेछ भने काम नभएको यो विदेश यो जुन बिचको चाहिँ एउटा मन्त्रालय छ त्यो प्रदेश चाहिँ नेपालको चाहिँ 7 प्रदेश मध्येमा 7वटा प्रदेश आवश्यक छैन होइन। सिधै सरकारले सङ्घीय सरकारको माध्यमबाट राज्यको केन्द्रीय सरकारले डाइरेक्ट स्थानीय यो चाहिँ तहलाई बजेट परिचालन गरेर काम गर्न सकिन्छ। त्यो गऱ्यो भने छिटो छरितो पनि हुन्छ, बिचमा खाने मान्छेहरू धेरै घट्छ, त्यहाँ कर्मचारीदेखि लिएर धेरैको चाहिँ अभाव पनि छ, त्यो अभाव पनि पूर्ति हुन्छ। र यो राज्यले अब यसलाई चाहिँ धेरै घटाएर त्यसलाई कृषिको लागि अथवा अरू ठाउँ नपुगेको ठाउँहरूमा त्यो बजेट परिचालन गर्ने हो भने राज्यलाई धेरै माथि उठाउन सकिन्छ। अब यो राज्यको निकायमा बस्नेलाई हामीले कृषिलाई कस्तो खालको बनाउने र यो कृषिलाई कसरी माथि उठाउन सकिन्छ भन्ने खालको एउटा सोचमा परिवर्तन गर्नैपर्छ। उहाँहरूसँग त्यो सोच मात्रै भएर पुग्दैन, त्यसलाई कति वर्षमा हामीले कहाँसम्म पुर्याउने भनेर लक्ष्य पनि राख्नुपर्छ। त्यो लक्ष्य उद्देश्य जब भएन भने काम गरेको केही पनि हुँदैन। त्यस कारणले त्यही मान्छे जो बसिया छ उसले तलब खाने बाहेक देशलाई माथि उठाउने काम गरेको देखिँदैन। हामीले भन्यो भने जागिर खानालाई मात्रै मानव पचाउने काम मात्रै गरेछ होइन। यस कारणले उहाँहरूले राज्यको निकायमा बसेर राज्यलाई माथि उठाउनुपर्छ। म यो कुरामा चाहिँ देशलाई आत्मनिर्भर बनाउँछु भनेर उहाँले लक्ष्यसहित अगाडि बढ्नुभयो भने नेपालको कुना काप्चामा जे रोप्दा जे फलाउन जे पनि फल्छ। त चिन्तै देखिएन क्या। अब तपाईँहरूले चाहिँ बारम्बार हेर्नुहोस् न, अब नेपालमा चाहिँ विभिन्न खालका बालीहरू भित्राउने भनेर कहिले काहीँ धानको स्याम्पल लिएर आउँछ बाहिरबाट, कहिले मकैको स्याम्पल लिएर आउँछ। जब धान फल्ने बेलामा चाहिँ फोकटा मात्र लाग्छ, धान फल्दैन। मकै चाहिँ मकैको बोट अग्लो हुन्छ, घोगो लाग्दैन होइन। किसान मारमा परेकै हो, फौजी किराको प्रकोप होइन। जताबाट पनि किसान चाहिँ जहिले पनि समस्यामा परेको परे होइन। यो समस्या अब सबैतिरबाट समस्यामा छ कृषि। अब कृषिलाई सरकारले मैले अघि नै भने प्राथमिकतामा नराखेको कारणले नि यो समस्या आएको हो। अब अघि त हजुरले उठाउनु भएको कुरामा जस्तो गहुँ इन्डियाले रोक्यो, चिनी रोक्यो भने यस आकार हुन्छ, किनभने गहुँको धेरै प्रकार हुन्छ होइन। खाने कुराहरू सबै गहुँकै हुन्छ। अब मोमो भन्यो भने त्यही हो, अब हामीले चाहिँ चाउमिन भन्यो भने त्यही हो, बिस्कुट भन्यो भने त्यही हो, चाउचाउ भन्यो भने त्यस कारणले यो जुन मैदाको चाहिँ परिकारहरू जुनबाट बन्छ त्यो चाहिँ गहुँबाटै बन्छ होइन। त्यस कारणले त्यो समस्या अब आउँछ नै, किन भन्दाखेरि उनीहरूलाई पनि आफूसँग भयो दिने त हो नि, नभए यसै कसैले दिन कर छैन। अहिले चिनी रोकिदियो पछि सबै कुरा रोक्न सक्छ नि, रोक्न सक्छ। अहिले पनि अब हजुरले अघि उठाउनु भएको थियो के अरे उखुको कुरा। उखु किसानलाई हामीले के भन्यो भने उखु किसानले पाउने अनुदान सहित त्यो मालिकको खातामा लगेर हाल्दो रहेछ। कस्तो बुद्धि भएका मान्छेहरू बसेका ठाउँ रहेछ कि कर्मचारीहरूको दिमाग चाहिँ कस्तो रहेछ, भुटेको दिमाग कस्तो रहेछ भने जसले पाउने हो त्यसको खातामा चाहिँ हाल्न किन सक्दैन। हामीले राज्यलाई के भन्यो भने जसको पैसा हो उसलाई दिनु पर्यो। त्यो पनि हो, ठिक छ, त्यो पनि हो। अर्को कुरा चाहिँ किसानले त बाबा उखु बेच्ने हो, किसानले उखु बेचिसकेपछि त उसले किसानलाई क्यास पैसा दिएर घर जाऊ भनेर भने हुँदैन र भने। किनभने किसानले उखु बेच्छ, मिलवाला चाहिँ उखु पेल्छ, रस बनाउँछ, त्यसलाई चाहिँ चिनी बनाएर पनि क्यासै बेच्ने होला। त्यसैले नगदी बाली यहाँ पर्छ उखु पनि होइन। अनि नगदी बाली चाहिँ उधारमा बेच्नुपर्ने, अनि उसले चाहिँ चिनी बनाएर चाहिँ होइन महल ठडाउने पजेर चढेर हिँड्ने, किसान चाहिँ रित्तात घर फर्किने, आन्दोलन गर्दा चाहिँ काठमाडौँ आएर मर्नुपर्ने। यो राज्यको एउटा लाजमर्दो नीतिभित्र यो पनि पर्छ होइन। राज्यले चाहिँ निगरानी नगरेको कारणले जसले पेलिरहेको छ, हजुरले भन्नुभएको चाहिँ चिनी त हामीले पैसा तिरेर किनिरहेछौँ नि त, नगदे बाली भनेर सिकाएको पढाएको हामीलाई सित्तैमा बाँडे पनि छैन चिनी भने। त्यो जो उद्योगपति हो उसले पनि के गर्नु पर्थ्यो भन्दाखेरि कमसेकम यो मान्छेसँग जुनसुकै किन्ने भनेपछि त लिन लिन त दुइटै हुनु पऱ्यो नि। त्यसमा त नगदे बाली उसको सामान लिइसकेपछि वेट गरेर उसको जति वेटबाट निस्किन्छ, टोल गरेर निस्किन्छ, त्यसको आधारमा उसलाई भुक्तानी किन दिँदैन
होइन यो यहाँ त वर्षसम्मको भुक्तानी रोकिदिएको देखियो नि त। 1 वर्षको मात्र होइन कि वर्षसम्मको भुक्तानी किसानको भुक्तानी रोकेको देखियो। सरकारले मिलौँडा भनौँ अब सरकारकै मन्त्रीहरू चाहिँ उतै साउथतिर अथवा मिलवालातिर लाग्छन् होइन, बारम्बार पुसमाको जाडोमा आएर काठमाडौँमा आएर सडकमा सुत्नुपर्ने अवस्था थियो होइन। यो एकदमै हो। यो चाहिँ के हो भन्दाखेरि जस्तो अहिले पार्टी सिस्टममा त्यो मिल मालिक पनि एकातिर लागेकै हुन्छ। त्यसपछि ऊ कुनै एउटा दलको नजिकको ठुला बडाको चाहिँ नजिक पुगेकै हुन्छ। मोतीलाल दुगड नै हुनुहुन्थ्यो त कृषि राज्य के अरे हाम्रो उद्योग मन्त्रालय अन्तर्गत चाहिँ। अब उहाँ चाहिँ अब हुने खाने सम्पन्न उद्योगपति हुनुभयो होइन। उहाँले चाहिँ खोइ त्यति बेला कृषकको समस्या समाधान गर्न सक्नु भएन। गएकै डेलिगेसन गएकै हो, हाम्रो समस्या समाधान गरिदेऊ, हामीले उखु बेचेकै हो, हामीले उखु बेचे बापत चाहिँ हामीलाई पैसा चाहियो होइन, हामीले सित्तै चन्दा मागेको होइन भन्दै गर्दा पनि त समस्याको समाधान त भएको होइन। छैन। योभन्दा अगाडि जति पनि मन्त्रीहरू बने, चाहे पहाडका चाहे तराईका जहाँसुकैका मन्त्री बने पनि त्यसमा चाहिँ समस्या के देख्यो भने पार्टीको नजिकको मान्छेहरूले पार्टीले हिजो चन्दा मागेको आधारले उसले मजदुरले पनि अब के अरे मिल मालिकले पनि त्यो पार्टीलाई पेल्न थाल्यो, त्यसको सरकारले पेल्न थाल्यो। सरकारले पनि के गर्ने, हिजो मैले उसँग पैसा लिएको छु भने उसले पनि हामीलाई चन्दा दिइरहेछ, हामीले उसलाई पेल्नु हुँदैन भन्ने खालको सोच नै, र त्यो त्यत्र चाहिँ जनताहरूको चाहिँ हितमा चाहिँ काम नगर्ने होइन। त्यस कारणले यो अहिले देखिएको कुरा के हो भन्दाखेरि किसानलाई जसरी हेपिएको छ भने त्यो हेप्ने मान्छेलाई उसलाई पैसा नदिएको छ भने त्यो उधारोमा किन्ने मान्छेलाई कारबाही गर्नु पर्थ्यो। सरासर गल्ती हो त्यो। किन भन्दाखेरि अब जसले बेच्ने र किन्ने भनेपछि क्यास लिन देन हुनैपर्ने ठाउँमा उसलाई वर्ष चाहिँ उसलाई उधारोमा उसको चाहिँ पैसा अड्काइदिने, उसले ऋण लिएको छ भने उसको चाहिँ बैंकको पैसा तिर्न पनि उसलाई समस्या पारिदिने भनेपछि माग्न जानुपर्ने, आफ्नो सामान बेचेर उसँग पैसा जहिले पनि माग्न जानुपर्ने, ऋण लिन गएको भन्दा पनि अर्को खालको चाहिँ व्यवहार गरिन्छ होइन। त्यो किसान त्यस कारणले हामीले भनिरहेको छौँ कि हामी मात्रै जो तरकारी खेती गर्ने, गाई बस्तु पाल्ने, कुखुरा पाल्ने मात्रै पेलिएको छैन, उखुदेखि हरेक कुराको हरेक पेसा गर्ने किसानहरू पेलिएको छ। त्यस कारणले कृषिलाई राज्यले पहिलो दर्जाको नागरिकको रूपमा होइन दोस्रो दर्जाको नागरिकको रूपमा हेरिएको छ र हामी अपहेलित वर्गमा पर्छौँ। त्यस कारणले राज्यले अब व्यवस्था परिवर्तन सँगसँगै अवस्था पनि परिवर्तन गर्नुपर्छ। त्यो अवस्था परिवर्तन गर्दाखेरि राज्यले नीतिगत समस्याहरूलाई पहिचान गरेर त्यसलाई समस्या समाधान गर्नेतिर लाग्नुपर्छ। र अहिले देशलाई कति वर्षमा हाम्रो चाहिँ देश समृद्ध बनाउने हो, समृद्ध नबनाउने कामै छैन। त्यस कारणले अहिले जुन युक्रेनको लडाइँले गर्दाखेरि नेपालमा तेलको चाहिँ समस्या परिसकेको छ, पेट्रोलको समस्या परेको छ होइन, युक्रेन र रुसको कारणले। भने विश्व युद्ध यदि भइहाल्यो भने हाम्रो देश कुन अवस्था पुग्छ त? त्यस कारण यो खालको एउटा सोचमा परिवर्तन नगर्ने हो भने व्यवस्थाले मात्रै अवस्था धान्दैन, त्यसैले अवस्थालाई पनि परिवर्तन गर्ने सँगसँगै लानुपर्छ र राज्यलाई एउटा आत्मनिर्भरमुखी राज्यको रूपमा देशको कुना कन्नारामा रहेको खेतीयोग्य जग्गाहरूलाई त्यहाँको प्राकृतिक स्रोतलाई प्रयोग गर्दै होइन जैविक विविधताको आधारमा त्यसलाई खेतीपाती गर्ने तरिका सिकाउनुपर्छ र किसानहरूले आफ्नो साधन स्रोतलाई चाहिँ बजारमा लगेर बेच्न पाउने खालको सरल चाहिँ बजार उपलब्ध गराइदिनुपर्छ। तपाईँले यो कुरा गर्दै गर्दा किसानले चाहिँ आफ्नो उत्पादन सरल तरिकाले बजारमा लगेर बेच्न पाउनुपर्छ भन्दै गर्दा नि अब हामीले नबुझेको कुरा है उपभोक्ताले जस्तो अब सरसा अहिले बजारमा गएर किन्यो भने गोलभन्डा 100 रुपियाँ 140 को हाराहारीमा थियो 2-4 दिन अगाडिसम्म। आज कति भएको छ मलाई थाहा भएन होइन, लगभग 100 रुपियाँको रेन्ज बनाएको होइन। वास्तविक किसानले त 15-20-30 मा बेच्छ होला होइन। बजारमा आउँदै गर्दा चाहिँ तरकारी 10 गुणा महँगेर आउँछ क्या। यो बिचमा चाहिँ को छ? यस्तो मैले नि आफूले पनि बेचिरहेको हो। अहिले मसँग अहिले चाहिँ मैले भर्खर रोप्दैछु होइन, बेमौसमी सिजनको रूपमा निकाल्ने भन्ने हिसाबले। र अहिले चाहिँ किसानले पाउने भनेको मैले 100 मा पाउने पसलमा 100 मा पाउने बेलामा मैले 80 मा बेच्छु। किसानको त्यो तरकारी पसलमै डाइरेक्ट मैले बोकेर लगेर हाल्यो भने उसले 80 मा किन्छ र 20 रुपियाँ त उसले मार्जिन राख्छ। 75 छ भने उसले 95 बेच्छ, 70 छ भने उसले 90 मा बेच्छ भनेपछि 20 रुपियाँ उसले खान्छ। र अब अरू जो अब ठेकेदारहरू आउँदाखेरि त प्रायः जसो उनीहरूसँग हाम्रो मार्केट चाहिँ भ्यालुको हिसाबमा कालीमाटीमा हुने 105 छ भने हामीले 95 मा दिनुपर्छ होइन। उसले 10-15 रुपियाँको मार्जिन राख्छ र त्यसरी चाहिँ उसले लान्छ चाहिँ। तर
एक दिन बिराएर पनि पैसा दिन्छ, कसैले अलि ढिला दिन्छ होइन। त्यसैले यो बिचमा चाहिँ बिचौलिया त धेरै छन् चाहिँ। अब मैले चाहिँ डाइरेक्ट बेचिरहेको भएर त्यो भएको हो, तर अरूले चाहिँ किसानले पाउँदाखेरि सानो किसानले बेच्ने बेलामा चाहिँ अब सानो किसानकोमा चाहिँ ठेकेदारहरू जान्छन् अथवा त्यो ठुल्ठुलो खालको थोक क्रेताहरू जान्छन्। त्यहाँ गइसकेपछि त उनीहरू चाहिँ सानो किसान बजारसम्म आउन सक्दैन, अथवा काठमाडौँ आएर बेच्न सक्दैन, अथवा मुख्य सहरमा आएर बेच्न सक्दैन, अनि उसले भनिदिएको मूल्यमा त बेच्नुपर्ने अवस्था छ। चाहे आलु होस्, चाहे प्याज होस्, चाहे लसुन होस्, चाहे अरू तरकारीहरू होस् होइन। यसो गर्दै गर्दा त लागत अनुसारको जुन परिश्रम अनुसारको मूल्य चाहिँ किसानले पाएको छैन भन्दा खासै फरक पर्दैन होइन। अर्थशास्त्रकै नियम अनुसार त आफ्नो लागत अनुसारको चाहिँ पैसा पाउनुपर्ने हो, मूल्य पाउनुपर्ने हो। तर बजारमा त्यो लागत हिसाब गर्न थाल्यो भने बिग्दैन। किन भन्दाखेरि उसले यतिमा दिएको छ, म बजारमा यति छ, म यो भन्दा बढी तिर्न सक्दिनँ। तपाईँ देऊ नदे लान्न भन्छ। अर्कोतिर चाहिँ तरकारी गोलबडा जस्तो चिज त अब चाँडै बिग्रिन्छ, अथवा अरू तरकारी जस्तो चिज पनि चाँडै बिग्रिन्छ। नबेचे पनि भएन, बेचे पनि सुख छैन होइन। अनि फेरि यतापट्टि उपभोक्ता, हामी जस्तो उपभोक्ता चाहिँ नकिने पनि सुख छैन, किन्न पनि नसक्ने अवस्था आयो कि। यो दुइटै मारमा छ, किसान र भोक्ता दुवै मारमा छ। र राज्यले त्यही त हामीले चाहिँ भनिरहेको छ कि यसको पनि समर्थन मूल्य तोक्नु पर्यो भनेर हामीले बारम्बार कुरो उठाइरहेको छौँ। अब यो चाहिँ तरकारीमा चाहिँ भएको छैन होइन। कुनै पनि पालिकाहरूले चाहिँ गरेको देखिन्छ, यो थोर बहुत होइन। मैले भनेको बिचमा चाहिँ जुन बिचौलिया दलालहरू छन् नि, यिनीहरूबाट उपभोक्तालाई बचाउनको लागि त सरकारले विभिन्न जस्तो तरकारी जम्मा गर्ने डिपोहरू राख्ने विभिन्न ठाउँहरूमा, जस्तो धादिङ होला अथवा काभ्रे होला, विभिन्न ठाउँमा जाने, सरकारले उठाएर ल्याएर जस्तै कालीमाटी जस्तै अरू थुप्रो डिपोहरू राखिदिने। त्यहाँबाट अरू उपभोक्ताहरू अथवा अरू केही व्यक्तिहरूले चाहिँ पसलमा ल्याएर बेच्दाखेरि त 2-3 ठाउँबाट सिधै उपभोक्ताले पाउने भयो नि त। त्यसो गऱ्यो भने चाहिँ किसानले पनि आफ्नो मूल्य अनुसारको चाहिँ त्यो आम्दानी प्राप्त गर्ने भयो र उपभोक्ताले पनि अलि सहज र अलि कम मूल्यमा पाउने भयो। त्यो गर्न सक्दैन सरकार? यो सक्न त किन नसक्नु र यो बजेटमा व्यवस्था गरेर हरेक किसिमले यो गर्ने भन्ने ठाउँमा अहिले प्रदेश सरकार छ, प्रदेशै पछि एउटा बनाए पनि भयो। जुन ठाउँमा अलिकति बढी चाहिँ कृषि खेती बढी छ, कृषिको व्यवस्था के अरे व्यवसायहरू बढी गरिएको छ। अब तरकारी जन्य वस्तुलाई अलि छिटो बेच्नुपर्छ, त्यसलाई धेरै समय राख्नु मिल्दैन। त्यसको लागि छुट्टै व्यवस्था गर्नुपऱ्यो, खाद्यान्नको लागि छुट्टै गर्नुपऱ्यो। त्यसैले यसलाई बजारको एउटा समस्या त निकै समस्या छँदैछ। किनभने अब हामी उपभोक्ताहरू पनि मारमा छौँ, उत्पादक किसान पनि मारमा छौँ भने त्यो किन भयो भन्दाखेरि यसको चाहिँ के अरे बजारको चाहिँ एउटा समस्या, एकदमै ठुलो समस्या भएको छ। त्यहाँ खाडल छ, यो बिचमा दुईटाको बिचमा मिलन बिन्दु एकदम टाढाको छ। त्यस कारण त्यहाँ बिचमा बस्नेले खान्छ। त्यस कारण त्यसलाई पनि कम गर्नको लागि सरकारले ठाउँमा अहिले चाहिँ पालिकाहरू छ, पालिकाहरूको बजेटले पनि धान्नै सक्ने गरी कृषि चाहिँ व्यवसायहरू व्यापार गर्ने ठाउँमा बनाइदिएको भए, सङ्कलन केन्द्र बनाइदिने, अनि त्यहाँबाट चाहिँ थोक चाहिँ वस्तुहरू बेच्नको लागि ठाउँहरू बनाइदिने हो भने एकदमै सजिलोसँग यो चाहिँ किसानहरू पनि मार्न नपर्ने, उपभोक्ता पनि मार्न नपर्ने समस्या। अधिकांश किसान सोझै छन् क्या, केही टाठाबाठा बाहेक अधिकांश किसान हाम्रो दृष्टिकोणमा पनि हाम्रो हेराइमा पनि सोझै छन् होइन। दुध बिकेन भने चाहिँ बाटा लगाएर फालिदिने, गोलबडा बिकेन भने बाटा लगाएर फालिदिने, काउली बन्दाकोपी बिकेन भने बाटामा डोजर लगाइदिने होइन, अथवा गाई बस्तुलाई कुँडो पकाएर खुवाउने अवस्था अहिले पनि देखिएको छ होइन। अब अहिलेको आजभोलिको कुराकानी गर्ने भने किसानले गोजामा पैसा छ, मल बजारमा छैन। अब आन्दोलन तपाईँ हामी यहाँबाट चिच्याउँछौँ, केही दर्शकले हेर्नुहुन्छ होला। अब वास्तविक किसानले चाहिँ सरकारले मल दिएन, अब लगाउने हो, फोकटा फले पनि फल्ला, धान फले पनि फल्ला भनेर पसिना पुस्दै खेती गर्ने हो होइन। कहिलेसम्म? अब यो कहिलेसम्म भन्दा अब राज्यले यसरी नै पेल्ने हो भने त अब कहिले भनेर हामीले प्रश्न गर्ने कुरै भएन होइन। हामी जबसम्म हामी सहेर बस्छौँ त्यो बेलासम्म उसले गरि नै रहन्छ। हाम्रो टाउको माथि उसले हिँड्न पाएको छ, थिचेर मिचेर नियम बनाएर जसरी पनि लाद्न पाएको छ, उसले गरि नै रहन्छ। हामीले सहेसम्म सहन सक्ने अवस्थासम्म उसले गर्छ। त्यसैले हामी सहने हो कि अब आफ्नो लागि केही गरौँ भनेर जुरोको उठ्ने हो, त्यो चाहिँ सोच्नुपर्ने अवस्था आएको छ। त्यस कारणले अब हामीले सहेर बस्यौँ भने अब सधैँ पेलिरहन्छ, थिचिरहन्छ त। अब हामी चाहिँ जसले दुःख पाएको छ उसले दुःख पायो त भन्नु पर्यो। तपाईँलाई एउटा कुरा के भने, जस्तो नेपालको व्यापार घाटा लगभग 20 व्यापार घाटा भन्नाले वैदेशिक ऋण 20 खर्ब छ। अहिले विदेशी राष्ट्रहरूले ताकेता गरे भने हाम्रो ऋण तिर भन्यो भने तपाईँले 70,000, मैले 70,000, उसले 70,000 तिर्नुपर्छ क्या। प्रत्येक नेपालीले 70,000 को हाराहारीमा तिर्नुपर्छ। देश चाहिँ
उही एकदमै दुब्लाएको मान्छे जुम्राले टोकेर दुब्लाएको मान्छे जस्तो भएर ख्याउटे भइसक्यो होइन। किसानहरू चाहिँ असारमा मल नपाउने एउटा रासायनिक मल उद्योग खोल्नु नेपालमा सकिन्न? यसै घाटा उसै घाटा सकिन्न र भने योभन्दा अगाडिको कृषि मन्त्रीज्यू पद्मा अर्यालज्यूले कृषिमा समस्या जहिले पनि मलमा समस्या आयो, मलमा समस्या अरूसँग परनिर्भरता हुनुपर्ने कारणले हामीलाई मलमा समस्या भयो भनेर मल कारखाना खोल्नलाई बजेट व्यवस्थापन गर्नु भनेर उहाँले नीतिगत समस्या एउटा सम्बोधन गरिसकेको छ। अब यो अहिलेको सरकारले अब पहिला बनेको सरकारको चाहिँ कुरा पुरा पालना गरिया छ कि छैन, निरन्तर हाम्रो सरकार होइन अपोजिसन सरकार किन भन्ने यही समस्या छ। यो नेपालमा हामीले जहिले पनि देखिरहेको समस्या के हो भन्दाखेरि एउटा पार्टीको सरकार आउँछ, अर्को पार्टी अर्को वर्ष अर्को मन्त्री आउँछ, 6 महिनामा 3 महिना सरकार ढल्ने समस्या जहिलेसम्म रहन्छ। यो चाहिँ व्यवस्था हाम्रो विपक्षी पार्टीले बनाएको त्यो नीति नियम अथवा योजना हामीले किन लागू गर्दैन भन्ने खालको त्यो अहमताले गर्दा तपाईँ हामी जस्ता सर्वसाधारण अथवा तपाईँहरू जस्ता किसान मर्कामा पर्दिनु पर्ने हामी होइन परिन्छ, हामीले परिरहेकै छ। अब यो उनीहरूको क्षमताले नभ्याएको पनि होइन, राज्यको पैसा नभएको नि होइन। अब अहिले हजुरले भन्नुभएको जस्तै कुनै पनि देशले अहिले मेरो ऋण तिर भनेर हामीलाई चाहिँ ताकेता गर्यो भने हामीले नाकबाट पानी खाएर तिर्नुपर्छ, नत्र भने अब श्रीलङ्का जस्तो अवस्थामा पुग्न सक्छौँ हामी, पुगिन्छ होइन। अब जस्तो त्यो धेरै टाढा छैन जस्तो लाग्छ होइन, छैन। किनभने अब हाम्रो देशको अवस्था हामीले हेर्ने हो भने बजेटमा पनि ऋण लिएर बजेट बनाउनु पनि व्यवस्था छ। अहिले पनि 2 खर्ब जति चाहिँ वैदेशिक ऋण लिँदैछ सरकारले। यो भनेको त हामी त यस्तो हो क्या, हामी चाहिँ प्रत्येक वर्ष विदेशी राष्ट्रहरूसँग हात मागेर भिखारी भएर हामी मगन्ते हो, विश्वको दृष्टिकोणमा नेपालीहरू मगन्ते नै हो, अहिले पनि देश चलाउन पर्यो, हामीसँग पैसा छैन भनेर हात थापेर भिख मागेर देश चलाइरहेको छौँ। हो यही त हो नि, सरासर हो यो, एकदमै हो। यो नालाकीपन एकदम सरकार मा बस्नेहरूले अब पहिलाको सरकारले राम्रो गरेको छ भने त्यसलाई पनि निरन्तरता दिने र नपुग कुराहरू छन् भने त्यसलाई सच्याएर जानुपर्ने ठाउँमा पहिलाको सरकारले जे बनायो त्यसलाई एकदमै आउट गरिहाल्ने र त्यसलाई फ्याँकिहाल्ने, त्यसको सट्टामा अर्को नीति नियम बनाउने। अनि त्यसैले गर्दाखेरि के हुन्छ भने कर्मचारीले पनि हिजो एउटा काम गरिरहेकै हुन्छ, एउटा लयमा पुगिसकेको हुन्छ, त्यो अन्तिममा पुग्न लागेको बेलामा चट्ट काटेर फेरि अर्को वर्ष सुरु गर्दाखेरि त्यो फेरि छुट्टै खालको संयन्त्रले काम गर्नुपर्ने हुन्छ। त्यस कारणले बजेट जति लगाए पनि यहाँ माथि उठ्न सक्ने अवस्था छैन होइन। त्यस कारणले अब किसानले पनि जसरी हामीले हाम्रो चाहिँ एउटा भनौँ व्यवसाय गरेको छ भने मैले कुनै एउटा उद्योगको लागि काम सुरु गरिरहेको छु भने मैले अब यो काम नगर्ने भनेर सर्लक्क चाहिँ अर्को बाटो लगायो भने त्यो बनाएको व्यवस्था संरचना सबै खेर जाने भयो। त्यसपछि अर्कोतिर हात हाल्दा फेरि अर्को नयाँ लगानी गर्नु पर्यो नि त। देश त कस्तो राज्यले यसरी सोचिरहेको छ। देशको पैसा प्रधानमन्त्री स्वरोजगार कार्यक्रम भन्छ होइन, घाँस उखेल नेताहरूका आफ्ना कार्यकर्तालाई प्रधानमन्त्री स्वरोजगार कार्यक्रम भनेर घाँस उखेल्न लगाउँछ, झारसार सम्याउन गोड्न लगाउँछ अनि पैसा बाँड्छ होइन। अनि स्थानीय तहको कुराकानी गर्ने भने चाहिँ स्थानीय तहमा ठुल्ठुला घर बनाएर बसेका मान्छेलाई कौशी खेती भनेर कौशी खेतीको लागि पैसा दिन्छ। तपाईँहरू जस्ता वास्तविक किसानलाई चाहिँ उन्नत खालको बिउ दिए हुन्न भने अब उन्नत बिउमा दिनुपर्ने हो होइन, दिएको देखिँदैन। किनभने अब योभन्दा अगाडि DY28ले राज्यको धेरै किसानहरूलाई डुबायो, त्योभन्दा नि अगाडि गरिमा धानले डुबायो होइन। अब पोहोर साल हामीले DY28 को भक्तपुर को सूर्य विनायक चाङनारायणमा यो समस्या आएपछि बुझ्दाखेरि काठमाडौँको पनि टोखा नगरपालिका अनि त्यसपछि यो ठाङकोट साइडमा पनि देखिएको छ होइन। त्यो देखिसकेपछि उहाँहरूले हामीले चाहिँ के भने समस्या परेको किसानलाई क्षतिपूर्ति दिनुपर्छ भनेर भन्दाखेरि उहाँ क्षतिपूर्ति दिन पनि यस्तो भइदियो कि सरकारले कपडा लगाएको छ तर कपडा लगाएको छ तर छर्लङ्ग छ, लाज मात्र छोपेको छ क्या सरकारले होइन। तपाईँहरू धान रोप्नु पर्ने बेला आएको छ, गोजामा पैसा छ, मल दे हामी क्यास किन्छौँ भन्दा पनि सरकारसँग मल छैन, मल ल्याउने क्षमता पनि छैन। यो नालाकीपन होइन। अब के भन्नु कति भन्नु होइन, कतिसम्म गुनासो गर्नु। त्यही पनि तपाईँ चाहिँ राष्ट्रिय कृषक समूह महासङ्घको उपाध्यक्ष भएको नाताले, कर्मठ नेपाली कृषक नेपाली भएको नाताले यी नेता भनाउँदाहरूलाई छोटकरीमा केही गुनासो सल्लाह सुझाव मैले अघिदेखि भनिरहेको छु। अब उहाँहरूलाई हामीले धेरै भन्न पनि अब कति भन्नु। अब सबै जनताहरू सबै तहका सबै किसिमका काम गर्ने मजदुरदेखि कारखानाका मालिकदेखि लिएर
आफ्नो ठाउँमा पेसामा लागेका मान्छेहरू सबैजनालाई के पीडित बनाएको छ होइन। देशको चाहिँ अवस्था हेर्दाखेरि भन्न नसक्ने अवस्था नि छ। अब बजेट हेर्दाखेरि नदिएको अवस्था नि छ। बजेट छ पाउँदैन, नभन्दा पनि दिँदैन, भन्न पनि दिँदैन भन्ने उहाँहरूलाई के भन्छु भन्दाखेरि मैले हिजोदेखिको नेपालको कृषिलाई हेर्ने हो भने राज्यले पञ्चायत कालमा बनाएको नीति नियमले धानिरहेको रहेछ। त्योभन्दा अगाडि देशलाई नेपालको चाहिँ कल कारखानाहरू किन बेच्नु परेको थियो? त्यो भनेको एउटा नालायक हो नि त, किनभने त्यसलाई व्यवस्थापन गर्न नजाने बिग्रिया हुन्थ्यो। यत्रो विश्वमा यत्रो देशहरूले ठुल्ठुलो कारखानाहरू बनाएको छ, कम्पनी खोलेको छ, कृषिमै उलट पुलट गरेको छ भने हामी चाहिँ किन यो यस्तो गर्न सक्दैनौँ? अरूसँग देखासेखी गरेर होइन, हाम्रो देशलाई फलाउनलाई हामीले किन नसक्ने भने हामीसँग इच्छा शक्तिको कमी छ र यो इच्छा शक्तिलाई अब उहाँहरूले जगाउनुपर्छ। अब पनि इच्छा शक्ति दबाएर किसानलाई दबाउँछु, जनतालाई दबाउँछु, थिचोमिचो गरिरहन्छु भन्ने उहाँहरूले नसोचे हुन्छ। र यहाँहरूले अहिले सभासदका हिसाबले कोही लागिरहनु भएको छ, कोही जनप्रतिनिधिका पालिकाका मेयर, उपमेयर, वडा अध्यक्ष भएर लागिरहनु भएको छ भने उहाँहरूले मेरो सुझाव हाम्रो संस्थाको तर्फबाट अब यो चाहिँ सुझाव के दिन चाहन्छु भने राज्यलाई व्यवस्था परिवर्तन सँगसँगै अवस्था परिवर्तन गर्नुपर्छ र किसानका मुद्दामा होस् या सबै देशका जनताको आमूल परिवर्तनको लागि उहाँहरूले लागिरहनुपर्छ र उहाँहरूको योगदानलाई समर्थन गर्नुपर्छ, सहयोग गर्नुपर्छ र त्यो समर्थन के अरे योगदानको चाहिँ उहाँहरूले मूल्याङ्कन गर्नुपर्छ, त्यसलाई इज्जत दिनुपर्छ, अनि मात्रै माथि उठ्न सक्छ। र नत्र भने राज्य चलाउने मात्रै एउटा घर धानेको जस्तो धानिरहने अनि ऋण लागेको लागै हुने हो भने हुन सक्दैन। त्यस कारणले अन्नमा कुनै पनि देशलाई चाहिँ अन्नमा होस्, खाद्यान्नमा होस्, तरकारीमा होस्, जुनमा पनि हामीले हाम्रो देशलाई एउटा आफू आत्मनिर्भर बनाउन सक्छौँ। त्यस कारण त्यसको लागि सरकारले योजना बनाइयोस् र योजनाको समयमै कार्यान्वयन गरियोस्। जस्तो अहिले चाहिँ मल नपाइरहेको अवस्था छ, यो मल नपाउँदाखेरि के हुन्छ भने समयमा मल नहाल्दाखेरि बाली पनि कम फल्छ। जस्तो 28 दिनमा रोप्नुपर्ने धान बिउ बिजन जुनसुकै पनि 28 दिनमा रोप्नुपर्छ, 22 देखि 28 को बिच। त्यो बिचमा रोपेको चाहिँ बाली नालीको फल पनि अलि बढी आउँछ। त्योभन्दा ढिला भयो भने त्यसको फसल पनि कम हुन्छ। त्यस कारणले समयमै बालीमा मल बिउ बिजन हाल्न सक्यो भने त्यसको चाहिँ राम्रो उत्पादन आउँछ। देशले पनि यही कुराहरूमा सोच्नु पर्यो र राज्यले जनतालाई माया गर्नु पर्यो, जनता किसानलाई माया गर्नु पर्यो र देशलाई एउटा उन्नत चाहिँ समृद्ध देशको रूपमा अघि बढेको हामी पनि हेर्न चाहन्छौँ। हाम्रो पनि योगदान हुन्छ। हामीले राज्यलाई हस्तीमा हैसै गर्नेछौँ। कुन कुरामा हाम्रो समर्थन चाहियो, सहयोग चाहियो, हामीलाई भन्नु होला। हामीले जानेको कुराहरू पनि सिकाउँछौँ, सहयोग गर्छौँ, अगाडि बढाउनलाई गर्छौँ। अन्तिममा म के भन्न चाहन्छु भने हाम्रो राष्ट्रिय कृषक समूह महासङ्घले देशलाई एउटा निकासको लागि, कृषिमा निकासको लागि अगाडि बढाउनको लागि राष्ट्रिय कृषक समूह महासङ्घले कृषि ऐनको रूपमा हामीले चाहिँ मस्यौदाको रूपमा बनाएर ठाउँ ठाउँमा हामीले यसलाई पालिकाहरूसँग जोडेर कार्यक्रम बनाइसकेका छौँ। उहाँहरूले कृषि ऐन पालिकाहरूले बनाएर पारित गरेर लागू पनि गरिसकेको अवस्था छ। यहाँहरूले अब देशैभरि कृषि ऐन बनाएर कृषिलाई समृद्ध मुलुकको रूपमा अगाडि बढाउनलाई कोसिस गर्नुहुनेछ र यसलाई कानुनको रूपमा बनाएर ऐन बनाएर राज्यलाई अहिलेसम्म नेपालमा कृषि ऐन छैन। ऐनै नभइकन कृषि चलेको भएर यो बिग्रिरहेको हो। त्यस कारणले ऐन बनाएर कानुन बनाएर जब बाँधिन्छ त्यहाँ मात्रै सफल हुन्छ। त्यस कारणले यसलाई पनि अहिले यो जुन देशको अवस्था हेरेर हामीलाई चाहिँ ठुलो हेरेर बस्नुपर्ने अवस्था छ, त्यो हेर्न चाहिँ बाध्य नपारिदिनु होला। हामी पनि सङ्घर्षमा उत्रिनु पर्यो भने हामीले पनि केही गर्नुपर्छ। अब देश धेरै वर्षसम्म यसरी एउटा लथालिङ्गको बाटोमा हामी हिँडिरहेको देख्न चाहँदैनौँ। यति नै भन्ने चाहन्छु। हस्, तपाईँले भने जस्तै यी नेता बनाउँदाहरूको चेतना फिरोस्। कार्यक्रममा आइदिनु भयो, धेरै धन्यवाद। हस्, धन्यवाद। हाम्रो राष्ट्रिय कृषक समूह महासङ्घलाई जनताको बिचमा हाम्रो कुरा राख्नलाई अनुमति दिनुभयो, सहयोग गर्नुभयो। हस्, धन्यवाद। दर्शकवृन्द, असार लागेको छ। कृषकहरू धमाधम खेतीपातीमा व्यस्त हुनुपर्ने बेलामा मलको अभाव भएको छ, किसानहरू पीडामा छन्। यसै सन्दर्भमा कुराकानी गर्नको लागि आज हामीले राष्ट्रिय कृषक समूह महासङ्घका उपाध्यक्ष पञ्चकाजी श्रेष्ठसँग कुराकानी गऱ्यौँ। आगामी अङ्कमा नयाँ व्यक्तित्वका साथ उपस्थित हुनेछौँ। बागमती टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
बहस परिवर्तनको।